यो बनाउनु पर्दैन होला है त्यसो भए के छ र यसमा टोटल गर्ने यो दुईटालाई टोटल गर्नुस् अनि एडजस्टेड ट्रायल ब्यालेन्स भनेको अब सेल्स कहाँ छ सेल्स क्रेडिटमा भयो क्रेडिटमा राख्ने पर्चेज यो 2 लाख क्रेडिट छ यता डेबिट छ भनेपछि यहाँ अमाउन्ट 0 भयो डेप्टर्सको पुरै राख्ने क्रेडिटरको पुरै अनि शेयर क्यापिटलको पुरै अब यो रेन्ट प्रिपेयर्ड रेन्ट भनेको छ यो 50,000 डेबिटमा छ 2,000 क्रेडिटमा छ भनेपछि यहाँ 48,000 राख्नु पर्यो स्यालेरी पनि पुरै राख्ने क्यास पुरै बैंक पुरै डिस्काउन्ट अलाउड पुरै डिस्काउन्ट रिसिभ पनि पुरै राख्ने इन्ट्रेस्ट 6,000 डेबिट छ यता पनि डेबिट छ 6 र 4 10,000 राख्ने अनि बैंक लोन क्रेडिटमै राख्ने 1 लाख फर्निचर अब यो फर्निचर क्रेडिटमा छ 10,000 डेप्रिसिएसन हुने चाहिँ यो घट्छ घट्ने कुरा हुनाले यो 90,000 राख्नु पर्यो यहाँ 1 लाख घटाएर 10,000 घटाएर राख्ने है अनि त्यसपछि अब यो त के छ त यो डेबिटमा छ भने डेबिटमा राख्ने क्रेडिटमा छ भने क्रेडिटमा यो डेबिटमा छ 50,000 डेबिटमा राख्ने 2,000 डेबिटमा छ डेबिटमा राख्ने यो 4,000 क्रेडिटमा छ क्रेडिटमा राख्ने 10,000 डेबिटमा छ डेबिटमा राख्ने 1,50,000 डेबिटमा छ डेबिटमा राख्ने सकिहाल्यो है त एक कुराहरु अगाडिको भए सोध्नु होला है देखि 10 मार्क्समा आउँछ है च्याप्टरबाट एक्रुअल बेसिस अफ एकाउन्टिङ हामीले यसमा पढ्नु पर्ने भनेको टाइप्स अफ accounting basis सर के पनि देखे हैन त लेखेको त शेयर भएन छैन एकछिन ल भयो भयो सर मिक्स एक्युरल बेसिस एकाउन्टिङमा हामीले 3 टाइप्स हुन्छ 3 मा पनि तपाईहरुले ओन्ली पढ्नु पर्ने भनेको एक्युरल बेसिस एकाउन्टिङ हो है
के रहेछ एक्युरल बेसिस एकाउन्टिङ हो। त्यो पनि अलिअलि थाहा त पाउनु पर्यो के हो भनेर यो डेफिनेसन। क्यास बेसिस एकाउन्टिङ भनेको क्यासमा मात्र रेकर्ड राख्ने क्या। जस्तै नेपालमा कसले मात्र क्यासमा रेकर्ड राख्छ भन्नुहोस् त? नेपाल गभर्मेन्ट। ओन्ली गभर्मेन्ट हो। जति पनि सरकारी कार्यालयहरू छन् सरकारी कार्यालयहरूमा राखिने रेकर्ड भनेको के हो त? क्यास बेसिस एकाउन्टिङ हो है। तपाईँले बुझ्नलाई लेख्नुहुन्छ भने साइडमा लेख्नु होला। This accounting basis use of basis एक्युरल बेसिस एकाउन्टिङ भनेको चाहिँ यो चाहिँ जति पनि बैंक तथा वित्तीय संस्थाहरू भनेर बुझ्नुहोस् है। बैंक एन्ड फाइनान्सियल इन्स्टिट्युसन्स, बैंक तथा वित्तीय संस्थाहरूले रेकर्ड राख्ने चाहिँ के हो त? एक्युरल बेसिस हो। अब हाइब्रिड भनेको चाहिँ यो दुईटैको कम्बाइन भइहाल्यो। अब यहाँ हाइब्रिड भने के रहेछ त? क्यास र एक्युरल दुईटैमा रेकर्ड राख्ने क्या है। नर्मल्ली हामीले यहाँ पढ्नुपर्ने भनेको एक्युरल बेसिस मात्र हो। हामीले एक्युरल बेसिसमा के हुन्छ भनेपछि तिर्नुपर्ने खर्चहरूलाई हामीले खर्च जस्तै मान्छौँ क्या। र अनि पाउनुपर्ने एक्युरेट इन्कमहरू हुन्छन्, हो त्यो इन्कमहरूलाई पनि हामीले के मान्ने भयो त? अब यहाँ इन्कम स्वरूप रेकर्ड गरेर राख्ने भयौँ क्या। त्यही भएर चाहिँ यसलाई एक्युरल बेसिसमा चाहिँ पाउनुपर्ने इन्कम र तिर्नुपर्ने खर्चलाई हामी खर्चको रूपमा रेकर्ड राख्नुपर्छ। त्यही भएर एक्युरल बेसिस एकाउन्टिङ नर्मली कसले रेकर्ड राख्छ त? बैंक तथा वित्तीय संस्थाहरूले। यो हाइब्रिड भनेको चाहिँ अब त दुईटैको कम्बाइन भइहाल्यो है। हाइब्रिडमा चाहिँ के छ भनेपछि अब ए नम्बरमा लेख्नुहोस् क्लोजिङ इन्ट्री। हामीले क्लोजिङ इन्ट्री चाहिँ एक्सपेन्सेस एन्ड इन्कमको मात्र बनाउनुपर्छ है त।
इन्कम एन्ड एक्सपेन्सेसको मात्र हामीले के बनाउनु पर्छ क्लोजिङ इन्ट्री बनाउनु पर्छ अब एउटा कुरा यहाँ के सम्झिनु होला भने चाहिँ क्लोजिङ इन्ट्री हामी यदि प्रिपेयर गरेर आछौँ भने इन्कमको क्लोजिङ इन्ट्री हामीले नर्मल्ली इन्कम कुन साइडमा हुन्छ थाहा छ इन्कम कुन साइडमा हुन्छ भन्नुहोस् त नर्मल्ली क्रेडिटमा हुन्छ अब हामीले यहाँ यदि क्लोजिङ इन्ट्री बनाइरहेछौँ भने जस्ट अपोजिट इन्भर्स रिलेसन हुन्छ क्या इन्भर्समा ल्याउने भनेको क्रेडिट छ भनेपछि डेबिटमा राख्नु पर्यो क्या है त जस्तै हेर्नुहोस् त्यहाँनिर रेभन्यू अथवा यसलाई के पनि भन्छ रेभन्यू नै भनौँ ल अथवा सर्भिस रेभन्यू एकाउन्ट भनेर तपाईँले डेबिट राख्नु पर्यो जति पनि रेभन्यू छ है डट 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 भन्नु अब म यहाँनिर एउटा नाम लेखिनँ अहिले पछि हिसाब गर्दा आइहाल्छ डेबिट भन्ने मैले है त अनि अल अदर इन्कम एकाउन्ट डेबिट गरे है त यहाँनिर कन्फ्युज नहुनु होला है त फर्मेटमा बनाउने हो तपाईँहरूले अहिले मैले यहाँ टु इन्कम समरी एक्सपेन्सेस एकाउन्ट कहाँ हुन्छ त डेबिटमा हुन्छ हैन त एक्सपेन्सेस एकाउन्ट डेबिटमा हुन्छ एक्सपेन्सेस एकाउन्ट कहाँ हुन्छ अरे
डेबिटमा हुन्छ भने अब हामीले डेबिटमा के राख्नु पर्ला त भन्नुस् त इन्कम समरी राख्नु पर्यो क्या डेबिटमा अब एक्सपेन्सेस राख्न पाइएन के अमाउन्ट हुन्छ एउटा अहिले अमाउन्ट छैन टु अल अहिले मैले यहाँ टु अल एक्सपेन्सेस एकाउन्ट गरिदिएँ है त अब कतिपय एक्सपेन्सेस छ अब त्यो एक्सपेन्सेस हेरेर अब यहाँ एक्सपेन्सेस आइटम वाइज राख्नु पर्यो है त यहाँनिर सबैलाई आइटम वाइज राख्नुपर्छ अब हामीले यो एउटा बनाइसकेपछि हाम्रो के आउँछ भनेपछि जस्तै क्लोजिङ रेभेन्यू तपाईँले यहाँनिर क्लोजिङ एन्ट्री अफ इन्कमको बनाउनु भयो र एक्सपेन्सेसको बनाउनु भयो अब यहाँनिर यदि हाम्रो यो डेबिटको मतलब यो इन्कम बढी आयो एक्सपेन्सेस भन्दा इन्कम बढी आयो भने हाम्रो त्यति बेला के हुन्छ प्रोफिट भएको हुन्छ होइन त प्रोफिट हुन्छ कि हुँदैन अब यहाँनिर यदि प्रोफिट भयो भनेर लेख्नु पर्यो इफ there is net income profit रिटेन अर्निङ एउटै हो यदि नेट प्रोफिट भयो मानौँ माथिको हाम्रो इन्कम बढी भयो एक्सपेन्सेस कम भयो भने अब मलाई एउटा कुरा भन्नुहोस् त रिटेन अर्निङमा इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ नेट प्रोफिट भयो भने टु रिटेन क्यापिटल स्टक एकाउन्ट पनि भन्छ है त रिटेन अर्निङ क्यापिटल स्टक यदि यहाँनिर इफ देयर इज नेट लस यदि नेट लस भएको भए त्यो माथिको जस्ट अपोजिट इन्ट्री क्या अब इन्कम समरी माथि हुन्थ्यो भने अब यहाँ रिटेन अर्निङ एकाउन्ट हुने भयो रिटेन अर्निङ सरी रिटेन अर्निङ एकाउन्ट अथवा यसलाई के पनि भन्छ अरे क्यापिटल स्टक एकाउन्ट डेबिट के हुन्छ इन्कम समरी
नेट लस भयो भने त रिटेन अर्निङ घट्छ नि त, त्यही भएर रिटेन अर्निङलाई डेबिट गरे क्या है त। न्यारेसन त्यो माथिको जस्तै being closing net loss of ACCOUNT बुझिरहनु भएको छ गराएको अलिअलि कन्सेप्चुअली ध्यान दिनु होला क्या है। जस्ट अपोजिट इन्ट्री हुन्छ अरू के होइन। यो तलको यो 3 नम्बरदेखि चाहिँ ट्रान्सफर गर जस्तो ट्रान्सफर गरेको हो भनेर बुझ्नु पर्यो। क्लोजिङ डिभिडेन्ड निकाल्न हामीले डिभिडेन्ड पेड पनि भन्छौँ कहिलेकाहीँ, प्रपोज डिभिडेन्ड भन्ला एउटै नाम हो। अब मलाई भन्नुहोस् त डिभिडेन्ड पेड गर्दाखेरि हाम्रो रिटेन अर्निङ घट्छ कि बढ्छ? केबाट दिन्छ डिभिडेन्ड भन्नुहोस् त? अन्जना भन त, डिभिडेन्ड केबाट दिन्छ? डिभिडेन्ड हजुर रिटेन अर्निङ। रिटेन अर्निङ कम्पनीलाई यदि प्रफिट भएको छ भने उसले प्रफिटबाट के गर्ने होला है, सेयर होल्डरलाई, आफ्ना सेयर होल्डरलाई के बाँड्छ त? डिभिडेन्ड बाँड्छ। तपाईहरुले सेयरमा लगानी गर्नु भएको छ? आइपिओ भर्नु भएको छ? आइपिओ भर्नु भएको छ। अब यदि तपाईले भरेको आइपिओ कम्पनी यदि राम्रो भयो र प्रफिटमा गयो भने 1-2 वर्षपछि डिभिडेन्ड बाँड्न सक्छ क्या। जस्तै स्टक डिभिडेन्ड भन्छ, क्याश डिभिडेन्ड भन्छ। स्टक डिभिडेन्ड भनेको सेयरको बदलामा सेयर नै दिनु, क्याश भने त अब क्याश भइहाल्यो है। बोनस सेयर इस्यु गर्छ, राइट सेयर इस्यु गर्छ। अब 2 रिटेन अर्निङ घट्ने हुनाले रिटेन अर्निङलाई चाहिँ डेबिट गरेको के डिभिडेन्ड पेड गर्दाखेरि है त। क्वेसनमा डिभिडेन्ड पेड गरेको छैन भनेपछि छैन भने त माथि 3 वटा मात्र बनाउनु पर्यो। यदि छ भने तल यहाँसम्म क्लोजिङ इन्ट्री बनाउनु पर्यो है त। क्लोजिङ इन्ट्री भयो, के इन्ट्री भयो? क्लोजिङ इन्ट्री। अब यसैमा ओपनिङ इन्ट्री पनि लेखिहालौँ न बी नम्बरमा। being a closing dividend paid to the भनेर लेख्दा हुन्छ है। being closing dividend paid अथवा dividend paid to the shareholder अथवा shareholder। 3 नम्बर पनि गरिहालौँ है त। ओपनिङ इन्ट्रिज। ओपनिङ इन्ट्रिज भने के होला त? एनी आइडिया? ओपनिङ भनेको बिगिनिङ भन्ने बुझिन्छ, बिगिनिङ। क्वेसनमा दिएको हामीलाई ट्रायल ब्यालेन्स हुन्छ है। माथि हाम्रो के आइसक्यो? एक्सपेन्सेस र इन्कमहरु आइसक्यो भने अब के बाँकी रहला त? एसेट्स एन्ड लायबिलिटीज बाँकी रह्यो। क्वेसनमा क्वेसनमा गिभन टिबी भने बुझ्नुहुन्छ? ट्रायल ब्यालेन्स। म सर्टकटमा टिबी भन्छु के। क्वेसनमा गिभन ट्रायल ब्यालेन्स
क्वेसनमा गिभन क्वेसनमा दिएको ट्रायल ब्यालेन्स दिएको भने नि हुन्थ्यो आधा इङ्ग्लिस क्वेसनमा मिलेन कि ल्याङ्ग्वेज दिएको ट्रायल ब्यालेन्स को all assets and entries नै यति बुझ्नु होला है त जस्तो अब एसएसलाई डेबिट गर्नुपर्छ लाइबिलिटिजहरु र शेयर क्यापिटलहरुलाई के गर्नु पर्यो त लाइबिलिटिज एन्ड क्यापिटल भनेर लेख्नु होला यहाँनिर लाइबिलिटिज एन्ड क्यापिटल कहिलेकाहीँ अमाउन्ट कम बढी आइदिन सक्छ क्या जस्तै तपाईहरुले रेकर्ड राख्दै जानुभयो ओपनिङको डेबिटमा मानौ 5000 कम आइदियो 5000 कम आयो भने डेबिटमा कम आएको छ भने चाहिँ गुडविल भनेर 5000 राख्दिने यदि कहिलेकाहीँ रेकर्ड गर्दै जाँदा क्रेडिटमा 10000 कम आइदियो क्रेडिट साइडमा के गर्दिने क्यापिटल रिजर्भ भनेर त्यो 10000 ब्यालेन्सिङ फिगर गर्दिने है त ओके यदि भएपछि मात्र भनेको है त एउटा हिसाब बनाऊ यहाँबाट क्लियर हुन्छ यो ओपनिङ र क्लोजिङको टाइम छ ल क्वेसन नम्बर 1 मा आउँ त सुरुकै यही लेखिदिन्छु है त यदि डिआर साइड कम गुडविल र क्रेडिट साइड कम भए क्यापिटल टु क्यापिटल हो है लेख्ने भने बुझ्नुभयो मैले इफ किन लेखे होला दुईटै त हुँदैन नि त एउटैमा है एउटै क्वेसनमा दुईटा हुँदैन त्यही भएर इफ लेखे बुझ्नुहुन्छ एउटै क्वेसनमा के हुँदैन अरे डेबिट र क्रेडिट साइड कम हुन्छ त एउटै क्वेसनमा हुँदैन नि त त्यही भएर एक नम्बरमा आउनुभयो सबैजना सर क्यापिटल रिजर्भ भन्नुभयो हैन हैन क्यापिटल लेख्ने हो क्यापिटल रिजर्भ हैन क्यापिटल रिजर्भ लेख्दा पनि गलत त हुँदैन तर क्यापिटल लेख्नु होला है क्वेसन नम्बर 1 मा आउनुस् त द फाइनान्शियल पोजिसन अफ
यो कालिका एन्ड ब्रोज अन वैशाख 1 2076 भनेर आउनुभयो कि भएन? यस्तो टाइपको आएपछि 2 मार्क्स मात्र आउँछ यो। ओपनिङ र क्लोजिङ दुईटै सोध्यो भने 5 मार्क्सको आउँछ है त। अनि यसैबाट एउटा एडजस्टेड ट्रायल ब्यालेन्स पनि सोधिदिन्छ क्या। एडजस्ट ट्रायल ब्यालेन्स त्यो मिक्स गरेर दुईटा क्वेसन 5 10 मार्क्सको आइदिन्छ। कहिलेकाहीँ एउटा 2 को अनि एउटा 5 गरेर 7 मार्क्स पनि आउला। त्यही भएर 5 देखि 10 मार्क्सको भनेको के यसको वेट है त। ल क्वेसन नम्बर 1 मा आउनुहोस् है। रिक्वायर्डमा सोध्यो यसले हामीलाई रिक्वायर्डमा के सोध्यो? ओपनिङ इन्ट्रिज। ओपनिङ इन्ट्रिज अफ के कम्पनी भनेको छ? नाम पनि लेखिदिनुहोस् राम्रो हुन्छ। अफ कालिका एन्ड ब्रोज के भनेको छ ल है त। डेट पर्टिकुलर पीआर अथवा लेजर फ्लो डीआरसीआर। डेट पीआर अथवा एलएफ लेखी पनि हुन्छ है त। पोस्टिङ रेफरेन्स नम्बर पीआर अथवा एलएफ एउटै हो। डेबिट रुपिस अब डेट लेखिदिनुहोस्। त्यहाँ डेट दिएको छ हेर्नुहोस् त माथि 1 वैशाख दिएको रहेछ। वैशाख 1 त्यसपछि म फेरि 01 लेख्छु 2076 लेख्छु। डेट लेखिदिएँ है त मैले। अब हेर्नुहोस् त क्यास इन ह्यान्ड भन्यो। जति पनि एसेट्स छ सबैलाई डेबिट राख्ने। क्यास इन ह्यान्ड भने यसलाई क्यास एकाउन्ट मात्र लेख्न सक्नुहुन्छ है त। क्यास एकाउन्ट डेबिट। त्यसपछि हेर्नुहोस् त अर्को के छ? क्यास एट बैंक अरे। क्यास एट बैंक भनेको क्यास चाहिँ बैंकमा छ भनेको है त। बैंक एकाउन्ट बुझ्नुहुन्छ नि? यहाँनिर बुझ्नुभयो कि नै भन्नुहोस् त? क्यास एट बैंक भनेको बैंकमा क्यास छ भने क्या। अनि फर्निचर त्यसपछि अरु के छ? अकाउन्ट्स पेबल क्रेडिटमा आउने भ्याल्यु। अकाउन्ट रिसिएबल एकाउन्ट डीआर डेबिट। त्यसपछि अर्को के छ त? अकाउन्ट रिसिएबल पछि स्टक अफ गुड्स भनेको यो क्लोजिङ स्टक हो है त। स्टक अफ गुड्स भनेको स्टक एकाउन्ट मात्र लेख्दा पनि हुन्छ। स्टक तपाईले यसरी यहाँ चेन्ज गरेर आउँदैन भने त्यही लेखिदिँदा पनि हुन्छ है त। स्टक अफ गुड्स एकाउन्ट भनेर लेख्दा हुन्छ है डेबिट हुन्छ। त्यसपछि अरु के छ? आउटस्ट्यान्डिङ एक्सपेन्सेस प्रिपेयर्ड एक्सपेन्सेस। आउटस्ट्यान्डिङ एक्सपेन्सेस भने तिर्न बाँकी खर्च। प्रिपेयर्ड एक्सपेन्सेस भनेको हाम्रो एसेट्स हो, करेन्ट एसेट्स हो। खर्च हुनुभन्दा अगाडि भुक्तानी गर्यो क्या, अग्रिम भुक्तानी भनेको प्रिपेयर्ड एक्सपेन्सेस।
डेबिटमा आउने आइटम सकियो अलि छिटो गरौँ टाइम कम छ क्याप त्यसपछि क्रेडिटमा आउने हेर्नुस् त टु अकाउन्ट्स पेबल अकाउन्ट त्यसपछि के छ टु हेर्नुस् त अर्को के छ अकाउन्ट्स पेबल आउटस्ट्यान्डिङ एक्सपेन्सेस अरु केही छ आउने हेर्नुस् त त्यहाँ छ कहीँ केही 1 2 1 2 3 4 1 2 3 4 4 दुना 8 1 2 3 4 5 6 8 आइसक्यो है ल डेबिटमा कति छ अमाउन्ट भन्नुस् त मलाई क्याशको कति छ 20000 20,000 क्याश एट बैंक 36,000 हैन त्यसपछि कति छ फर्निचर कति छ 50,000 हैन त्यसपछि फर्निचर पछि अकाउन्ट रिसिभेबल छ 74,000 त्यसपछि अकाउन्ट रिसिभेबल पछि छ स्टक इन गुड्स छ 26,000 त्यसपछि छ प्रिपेड एक्सपेन्सेस छ 8,000 कति हुन्छ टोटल डेबिट कति हुन्छ क्रेडिटको अकाउन्ट्स पेबल भन्नुस् है त कति भयो अकाउन्ट्स पेबल छ हाम्रो 34,000 हो न त्यसपछि आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ 4,000 अब कम पक्कै नि क्रेडिटमै आउँछ होला ब्यालेन्सिङ फिगर भनेर टु क्यापिटल अकाउन्ट लेख्नुस् यसलाई भन्छ ब्यालेन्सिङ फिगर जति कमायो त्यो लेख्ने being opening entries कति कम हुन्छ त्यो अमाउन्ट राख्नुस् है यहाँ कति हुन्छ कम 1,76,000 कम हुन्छ 1,76,000 कम हुन्छ 1,76,000 कम हुन्छ भने हजुर त्यति कम हुन्छ 1,76,000 यसरी गर्नु है त तपाईले ओपनिङ इन्ट्री सबै सक्नुहुन्छ अब गर्न
ओपनिङ इन्ट्री यो सबै सक्नुहुन्छ है 2 नम्बरको गर्नुहोस् 3 नम्बरको गर्नुहोस् 4 नम्बरको गर्नुहोस् 4 नम्बरको चाहिँ क्लोजिङ इन्ट्री हो क्लोजिङ इन्ट्री यस्तै छ म भोलि गर्छु एउटा क्लोजिङ इन्ट्री है आज यति गरौँ है त सर भोलि क्लास हुन्छ हुँदैन शनिबार भोलि भन्नाले अब सन्डे भोलि चाहिँ हुँदैन है हस् अरु साथीहरुलाई पनि इन्फर्म गर है त